सेयर बजारमा नयाँ रेकर्ड कायम कारोबार रकम छ अर्ब बढी अब बजार पहिलेको अवस्थामा नझर्ने नेपालको सेयर बजारले नयाँ रेकर्ड कायम गरेको छ यो साताको अन्तिम कारोबारका दिन बिहिबार छ अर्ब एघार करोड सडसटी लाख तिस हजार एकात्तर रुपैयाँको सेयर कारोबार भएको छ यो अहिलेसम्मकै सर्वाधिक कारोबार रकम हो यो दिन नेप्से मापन गर्ने सूचक छत्तिस पोइन्ट बत्तिस अङ्क बढेर एक सात सात आठ पोइन्ट एक दुई बिन्दुमा रोकिएको छ एक सय अन्ठानब्बे कम्पनीको एक करोड चालिस लाख बैसठी हजार पाँच सय सात किता किनबेच भएको छ बुधबार एक सय चौरानब्बे कम्पनीको एक करोड सोह्र लाख चौहत्तर हजार आठ सय पचहत्तर किताब सेयर चार अर्ब उनासी करोड दस लाख एकचालिस हजार छ सय एकचालिस रुपैयाँमा भएको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुरारी पराजुलीले सेयर कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको बताए नेप्सेमा कारोबार हुने सबै उपसमूहहरू बिहिबार उकालो लागेका छन् सेयर कारोबार मापक नेप्से परिसूचक पनि तिस माथिले बढेको छ बजारमा उल्लास देखिएपछि सेयर बजारका लगानीकर्ताहरू खुसी भएका छन् नेपाल इन्भेटर्स फोरमका अध्यक्ष छोटेलाल अरूनियार बिहिबारको कारोबारले लगानीकर्ताहरूलाई थप हौसला प्रदान गरेको बताउँछन् कुनै बेलामा झरेर एघार सयमा पुगेको नेप्से परिसूचक अहिले अठार सय नजिक पुगेको छ अब बजार पहिलेको अवस्थामा नझर्ने रोनियार बताउँछन् बजार करेक्सन हुनका लागि कहिलेकाहीँ घटे पनि कुनै अवस्थामा नफर्कने उनको अनुमान छ नेप्से छत्तिस अङ्कले बढ्यो बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक छत्तिस दशमलव बत्तिस अङ्कले बढेर एक हजार सात सय अठहत्तर दशमलव बाह्र अङ्कमा पुगेको छ क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि एक पोइन्ट सडचालिस प्रतिशत अर्थात् चार पोइन्ट नौ आठ प्रतिशतले बढेको छ दिनभर भएका छप्पन्न हजार तिन सय एकचालिस कारोबारबाट एक सय अन्ठानब्बे कम्पनीका एक करोड चालिस लाख बैसठी हजार पाँच सय सात किता सेयर किनबेच भएका छन् जसअनुसार कारोबार रकम छ अर्ब एघार करोड सडसठी लाख तिस हजार एकात्तर रुपैयाँ पुगेको छ यो नेपाली सेयर बजारको इतिहासकै सबैभन्दा धेरै हो